दर्शकबिन सागरलाई फसाउन खोजिरहेकी छन् विध्वंसकी शालीले। दर्शकबिन उनले भने सागरलाई भने जबरजस्ती गर्न खोजेको आरोप लगाएकी छन्। तर दर्शकबिन अफिसमा भने क्यामेरा जोडिसकेको कुरा थाहा नै छ उनीहरूलाई, त्यसैले अब आउने भागमा के हुन्छ भनेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरे अनुसार भने सागर र कान्छी सुतिरहेको बेला सागर भने उठेर सोचिरहेका हुन्छन्। त्यतिकैमा कान्छी पनि उठेर के सोच्नुभएको बुढा भनेर सोधिरहेकी छिन्। र दर्शकबिन सागरले भने तिमी अब मेरो भनेको मान्दैनौ, तिमी यस्तो अवस्थामा छौ, उता आमा पनि बिरामी हुनुहुन्छ, कसरी निन्द्रा लाग्छ मलाई भनेर भन्छन्। दर्शकबिन कान्छीले भने उता म्याडमलाई भनेकी त हुन्, भोलिदेखि म काम गर्न आउन पाउन्न भनेर। तर दर्शकबिन उनकी म्याडमले भने हुँदैन, भोलि जसरी पनि आउनुपर्छ तिमीले, नत्र राम्रो हुँदैन भनेर भनेपछि कान्छी डराएकी छिन्। दर्शकबिन अब भने के हुन्छ होला। दर्शकबिन उता कान्छीकी छोरी भने खुसी नै देखिन्छन्। तर दर्शकबिन उनलाई भने उनकी माइजूले नराम्रो व्यवहार गरे पनि उनी बसिरहेकी छिन्। दर्शकबिन यता भने कान्छी अझै पनि काम गर्न गएको कुरा उनका देउरले देख्छन् र घरमा आएर को बुढासँग गएकी थिइन् भाउजू भनेर भनिदिन्छन्। दर्शकबिन उनले भने नराम्रो सोचिरहेका छन् र कान्छीले के गर्छिन् तर तिनीहरूलाई के थाहा। यता दर्शकबिन सागरले पनि काम गरिरहेको बेला विध्वंसकी शाली आएर आफ्नो कपडाहरू आफै च्यातेर सागरको माथि पर्छन् र जबरजस्ती गर्न खोजेको आरोप लगाउँछिन्। दर्शकबिन उनलाई थाहा नै छ त्यहाँ क्यामेरा छ भनेर, तैपनि उनको बुद्धि भने आएन। दर्शकबिन अघिल्लो भागमा भने तिनलाई चोर भनेपछि कति चोर लाएर मेरो अफिसमा क्यामेरा जोडेकै छ भनेर भनेका थिए। दर्शकबिन अब आउने भागमा पक्कै पनि क्यामेरा चेकिङ हुन्छ होला र दर्शकबिन विध्वंसकी शालीलाई भने त्यो सरले छोड्नुपर्छ र सागरको गल्ती हुँदैन भन्दै बिदा माग्छु। हस्, धन्यवाद।